ए संगीनी त हरा भरा तिम्रो बुच्चा ए आफ्नो आफ्नो करिमै आफ्नो आफ्नो करिमै आफ्नो आफ्नो करिमै आफ्नो आफ्नो करिमै यस्तो सबै सफलै छ हाम्रो जुन सम्बन्ध छ त्यो सफलै छन्। योभन्दा अगाडि यस्तो छ क्या प्रेम मेरो त अहिलेसम्म कसैसँग जोडेको थिएन, फर्स्ट लास्ट अब त्यही होला। म उहाँसँग किन जोडिदिनु को हो जानु म हो किन र को हो तिमी खेमको मलाई त गर्लफ्रेन्ड भन्दैछ खेमले। कहिलेबाट भयो गर्लफ्रेन्ड म हो गर्लफ्रेन्ड त कहिलेदेखि हुनु भयो हजुर चाहिँ के हो धेरै पहिलादेखि के हो पारा तपाईँको खासमा म थाहा छैन है कुरा बुझ्नुपर्छ कस्तो थाहा छैन अनि बहिनी बहिनी भन्ने के सम्बन्ध हो र उसले गर्लफ्रेन्डको बारेमा सोध्छ है गर्लफ्रेन्ड चाहिँ को जानु त कि रेणुका खास को हो त बहिनी नै हो र बहिनी भन्नुहुन्छ तपाईँको बहिनी होइन र मैले जानुका दिदीको हल्ला सुनेर सोद्धाखेरि चाहिँ होइन हामी गीत मात्रै गाउने केही होइन भने कस्तो सोध्नै पर्दैन तपाईँले किन सोध्नु पऱ्यो बेला मलाई झुट बोल्ने तपाईँले कहिलेदेखि आयो फेरि तिमी गाली खुवाउनु गल्ती त उहाँको भयो नि त मेरो भएन नि त हजुर रिलेसनमा हुनुहुन्छ भन्ने मलाई थाहा तिमीलाई थाहा थिएन र सरी उहाँले एकचोटि भनेको कुरा बिर्सिनुहुन्छ क्या के आज यस्तो है भनेर कुनै इम्पोर्टेन्ट कुरा छ भने पनि आज यस्तो छ भनेर भन्यो नि अनि ए हुन्छ भने हुन्छ अथवा के त्यसको प्रतिक्रिया जति बेला दिनुभयो दिनुभयो अनि त्यो पछि अब त्यो टाइम आउँछ नि यस्तो ए हो र अभावमा पनि जिन्दगी चल्छ ए जमाना अनुसार नसोच माया फुले झैँ फल्छ यस्तै हो संसार माया यस्तै हो संसार यस्तै हो संसार माया यस्तै हो संसार नरौ नरौ मेरी सानो रोएर केही हुन्न आफूसँग नभएसी पर्छ कुरा सुन्न यो महामारी सकिएसी मनी पर्दै जान्छु दुई चार पैसा कमाएर पठाइदिन्छु कान्छु ए क्याराम तानी प्यारो भयो जीवन क्यारो क्यारो क्याराम तानी प्यारो भयो जीवन क्यारो क्यारो ठुलो घरको ठुलै कुरा सानो घरको सानै ए हाँस्दै बग्यो बढी घाट रुँदै बग्यो दारीमा हाँस्दै बग्यो बढी घाट रुँदै बग्यो दारीमा ए हाँस्दै बग्यो बढी घाट रुँदै बग्यो दारीमा हाँस्दै बग्यो बढी घाट रुँदै बग्यो दारीमा ए सङ्गीनी त हरा भरा तिम्रो बुच्चा कानै ए आफ्नो आफ्नो करिमै आफ्नो आफ्नो करिमै आफ्नो आफ्नो करिमै आफ्नो आफ्नो करिमै जति तिमीलाई हेरे पनि मेरो चित्त बुझ्दैन जति तिमीलाई हेरे पनि मेरो चित्त बुझ्दैन तिमी बिना भेना मलाई खाना पनि रुच्दैन एउटै घरमा ज्वरो बत्ती बाल्न नखोज बिना जु दिदी माथि बहिनी सौता हाल्न नखोज ओए जुगे बिना जु दिदी माथि बहिनी सौता जो हेरे पनि ओए देखिने राम्रो जो हेरे पनि ओए देखिने राम्रो यो अल्लरे पैसा यो कुरकुरे पैसा यो कुरकुरे पैसा यो कुरकुरे पैसा उमेरै यस्तै ए हो क्यारे हाम्रो उमेरै यस्तै ए हो क्यारे हाम्रो अरे क्यारम क्यारम भैछ बराई क्यारम क्यारम भैछ अभावमा पनि जिन्दगी चल्छ ए जमाना अनुसार माया जमाना अनुसार जमाना अनुसार माया जमाना अनुसार नसोच माया फुले झैँ फल्छ यस्तै हो संसार माया यस्तै हो संसार यस्तै हो संसार माया यस्तै हो संसार।
आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायक त्यसै गरी म नायक पनि भन्न रुचाउँछु खेम सिंहचुरी र साइड साइडमा बस्नु भएको छ गायिका चर्चित गायिका हुनुहुन्छ जानुका तामाङ त्यस्तै गरी रेणुका भट्टराईजी पनि हुनुहुन्छ हामीसँग गायिका पछिल्लो समयको तिसको गीत निकै चर्चामा छ उहाँको यहाँहरू तिनैजनालाई विभिन्न मिडियाहरू छन् हामीसँग सबैमा एकैसाथ हार्दिक स्वागत छ थ्याङ्क यू तिसको व्यस्तता छँदैछ है कति जति गीतहरू बजारमा आए आज हामी धेरै तिसका गीतहरू सुनाउने छौँ सुनाउनु हुनेछ तपाईँहरूले होइन तिस त आयो उहाँहरूले साई नलाग देख्दा अचम्मै लागिरहेको छ है सुटमा लाउनु भएको छ ठिक छ ठिक छ बिस्तार लाउनु होला यो माहौल पनि जम्दैछ म भाग्यमा नै छु अनुमान तपाईँको 10-12-13 जति गीतहरू मैले बजारमा लिएको छु कतिकै सिर्जनाहरू राम्रो भइरहेछ तपाईँले अहिले बजारमा आफूले सिर्जना गरेका तिसका गीतहरू जति पठाउनु भएको छ सफलताको नजिक छन् सबै गीतहरू एकदम राम्रो पनि गरिरहेछन् के सबै गीतहरू उस्तै राम्रो छ ठिकै छन् अब सब त्यो त भएन अब सबै गीतहरूले सफलता पाउँछन् भन्ने पनि होइन अब काम गर्न जान हामीले नयाँ काम गर्ने हो नयाँ टेस्ट दिने हो नयाँ सृजना दिने हो सकेसम्म दर्शक श्रोतासँग खेल्न पाइयोस् उहाँको सुख दुःखसँग साथ जोडिन पाइयोस् भन्ने हो त्यो बिचमा चाहिँ अब महामारी गीतहरू लगायत लारे बैँसदेखि लिएर थुप्रै मेरो यही यही समयलाई लिएर मैले सृजनाहरू गरेको छु बनाएको छु त्यो सबै सृजनाहरू चाहिँ अब राम्रै भइरहेछ र हुँदै गएको छ अब बिस्तारै मन पराउनु होला एकदमै पछिल्लो समयमा दोहोरी गीतदेखि लिएर हरेक यहाँले बनाउनु भएका सृजनाहरू एकदम लोकप्रिय बनेका छन् सबैको मुखमा झुन्डिएका छन् है खेमको नाम एकदम अहिले नेपाली लोकदोहोरी क्षेत्रमा एकदम उच्च नम्बरमा अग्रपन्थीमा छ एकदम खुसी लागेको छ एकदम शुभकामना छ सबैले एकदम रुचाइरहनु भएको छ यहाँले फरक फरक खालका गीतहरू पस्किनै रहनु भएको छ र तिसका गीतहरू पनि उस्तै मन पराएका छन् अब यो कुराकानी यो तिसको कुराकानी गरिरहँदा यस्ता सुन्दर सुन्दरी गायिकाहरूलाई साइड साइडमा राख्दा यस्तो ह्यान्डसम बिचमा बस्दा है कुराले मात्रै त पुग्दैन गीत पनि सुन्नुपर्छ है सुरुवात गरौँ ओके मेरो पहिलो यसपालिको पहिलो तिस गीत नै महामारी हो महामारी गीत गाउँछु जानुका लगायत मैले अनि खुमरा अधिकारी दाई विमल राज छेत्री राधिका दिदी सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु र नेत्र दाईको शब्द हो यो यसमा नारौ नारौ मेरी सानो रोएर केही हुन्न आफूसँग नभएसी पर्छ कुरा सुन्न यो महामारी सकिएपछि मनी पर्दै जान्छु दुई चार पैसा कमाएर पठाइदिन्छु कान्छु एकैराम तानी प्यारो भयो जीवन क्यारो क्यारो क्यारम तानी प्यारो भयो जीवन क्यारो क्यारो थ्याङ्क यू आहा साह्रै राम्रो गीत अहिलेको समयलाई टपक्क टिपेर गीत बनाउनु भएको छ नेत्र आर्यालले है यसमा सङ्गीत तपाईँको छ सुर तपाईँको छ र उहाँको सुर छ धेरै कलाकारहरूले यो गीतको भिडियोमा देख्न सकिन्छ उहाँको आवाज पनि छ साह्रै राम्रो गीत साँच्चै कलाकारहरूले समयलाई बुझ्ने हो र समयअनुसारका गीत सङ्गीत बनाउने हो त्यो काम तपाईँहरूले गरिरहनु भएको छ हाम्रो सम्मान छ यहाँहरूलाई अब फेरि रेणुकातर्फ जाउँ उहाँको गीत पनि अहिले पछिल्लो समय साह्रै चर्चामा छ है त्यो गीत पनि नसुनी त यो कार्यक्रमको कुनै अर्थ रहँदैन गीतैबाट सुरु गरिदिनु यो अल्ला रे भैसा यो अल्ला रे भैसा त्यसपछि जो हेरे पनि देखिन्छ जो हेरे पनि ओए देखिने राम्रो जो हेरे पनि ओए देखिने राम्रो यो अल्ला रे भैसा यो कुरकुरे भैसा यो कुरकुरे भैसा यो कुरकुरे भैसा ओ मेरै यस्तै ए हो क्या रे हाम्रो मेरै यस्तै हो क्यारे हाम्रो अरे क्यारम क्यारम भैछ बराई क्यारम क्यारम भैछ अरे क्यारम क्यारम भैछ बराई क्यारम क्यारम भैछ आहा साह्रै राम्रो गीत है जति सुन्यो भने अझै धेरै गाइदिनुहुन्छ कि भन्ने मलाई लागेको थियो जो भिडियो हेर्ने सबैलाई त्यस्तै लागेको थियो होला है यो गीतको एकदम चर्चा छ अहिले है बजारमा एकदम चर्चा सबैले मन पराइरहनु भएको छ रेणुका भट्टराईलाई र खेमलाई त मन नपराउने कुरै छैन अहिलेको बजारमा एकदम जमिरहनु भएको छ खेमलाई नाच्नाले गाउनाले मलाई नै मन पराउनु है कस्तो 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 अनुभव भइराखेको छ तपाईँलाई हुन्छ नि कहिलेकाहीँ यो मान्छेसँग सहकार्य गर्न पाएँ उसको आवाजसँगै मेरो पनि आवाज जोडेर बजारमा आउन पाएँ हुन तपाईँ अरू पनि गीत गाइरहनु भएको छ त्यो कस्तो अनुभव गर्दै हुनुहुन्छ खेमलाई कस्तो लाग्दैछ एकदम दाईसँग गीत गाउन पाउनु अनि दाईसँग जोडिएर काम गर्न पाउनु सँगै देखिन पाउनु मेरो सौभाग्य हो मेरो पहिलेदेखिको रहर पनि हो दाईसँग काम गर्ने चाहिँ धेरै पछि पुरा भयो
एकदमै खुसी लाग्छ अहिले गीत भ्युजको हिसाबमा कति गइसक्यो दाई कति भयो भ्युजको हिसाबले त अब हामीले भने जस्तो सोचेको भएको छैन तर यसको चाहिँ अब त्यो टिकटकको माध्यमबाट अरूले गर्ने प्रशंसाबाट चाहिँ टिकटकमा चाहिँ राम्रो गाओ 45-50 हजार चाहिँ गाछ टिकटकमा तर भ्युज चाहिँ 7,50,000 वान मिनट पुग्दैछ गीतको भ्युज मात्रै ठुलो कुरा होइन नि त होइन अब यसको लोकप्रियताको कुरा हुन्छ सबैको मुखमुखमा झुन्डिएको गीत हो होइन त्यो हिसाबले हामीले त्यसलाई मात्रै पनि हेर्नु हुँदैन अरू गीतहरूको कुरा पनि हामी गर्छौँ तपाईँसँग किनभने एउटा मात्रै गीत छैन दुइटा मात्रै गीत छैन धेरै गीतहरू गर्नुभयो है अरू गीतहरू को गायिकासँग गर्नुभएको छ अहिलेको उसमा होइन थुप्रै हुनुहुन्छ हाई हाई भन्ने गीत हुनुहुन्छ जो सन्तोषी महरजीसँग गाएको छु मैले हजुर सँगसँगै ऐना टर्टल लगायत दुईजना गायिका थिए मैसँगै हुनुहुन्छ अन्त चलाउने जो यस्तो संसार आफ्नो आफ्नो करिमा थुप्रै छन् त्यसपछि आफ्नो आफ्नो करिमा सुनाउनुपर्छ के अरे चाहिँ पशुपति म्युजिक प्रालीबाट आएको गीत छ यस थुप्रै छ मैले सम्झिन सकेन तर जस राम्रो राम्रो सृजनाहरू छ झुसे बाबुलाई नयाँ गीत आएको होइन अब थुप्रै छन् अब राम्रै छन् अब सबैले अब उत्तिकै राम्रो बजार कस्तो पाउँछ भन्ने हुँदैन अब म आफू सर्जकको नाताले पनि राम्रो होस् राम्रो सृजना दिउँ नयाँ नयाँ टेस्ट दिउँ संस्कृति बचाउने एउटा गीत छ थोरै चाहिँ भनौँ न मान्छे अनुसारको गीतहरू बनाउन सक्नुपर्छ हामी कलाकारहरू अथवा हामी सर्जकहरूले त्यो चिज कसैलाई चाहिँ घरमा बसेर सुन्ने खालको गीतहरू मनपर्छ कसैलाई ज्याम ज्याम नाच खालको गीतहरू मनपर्छ कसैलाई कमेडी गीत मनपर्छ त्यो सबै खालको चाहिँ मेरो चाहिँ मैले दिन सकेको छु अथवा छैन तर मेरो सृजनाहरू कोसिस सृजनाबाट एकदम लोक फ्लेभरमा रहेका टिपिकल सुनिने सुन्दा एकदम टिपिकल लाग्ने परम्परा गीत जस्तो लाग्ने होइन त्यसलाई नै अलिकति राम्रो बनाएर यहाँले बजारमा ल्याइरहनु भएको छ त्यो एकदम राम्रो पक्ष पनि हो तपाईँले कुरा यो लिइहाल्नुभयो अहिले पछिल्लो समयमा आफू प्लिज आफू चाहिँ एकदम भनौँ न भाइरल हुनुको लागि या समाजमा विकृति फैलाउने खालका गीतहरू पनि आइरहेछन् तपाईँको दिमागमा त्यस्तो कहिले आएन कि मैले यस्तो गीत गर्नुपर्छ भन्ने यस्तो छ कि अब क्षणिक लोकप्रियताको लागि मान्छेले कति हदसम्म सृजना गर्छन् भन्ने कुरा हुन्छ अब मेरो हातमा त्यस्तो छैन तर कहीँ कहीँ ग्लामर चिजहरू मेरो गीतमा पनि तपाईँले पाउनुहुन्छ भन्न खोजेको मतलब भन्नाले एउटा सिङ्गारिक हिसाबले होइन अब गीतको बिम्ब बुझेर कतिको कुराहरू चाहिँ हामीले गर्न मिल्छ किनकि गीत हामीले हरेक देशका अथवा विभिन्न ठाउँका गीत सङ्गीतहरू हामीले हेर्न सक्छौँ केही चिजहरू त्यस्ता चाहिन्छ तर नेपाली संस्कृतिको हकमा चाहिँ मैले आफ्नो मेरो आज मेरो हकमा चाहिँ मैले प्रायः गीतहरू चाहिँ मैले बोली मौलिक नै गरेको छु त मौलिक सृजनाहरू आफ्नो ठाउँमा छँदैछन् तर केही रमाइला खालका गीतहरू पनि छन् होइन केही उसिङ्गल खालको अथवा भनौँ न अथवा उफ्री नाच्न खालको गीत पनि छन् केही दर्शकले वान्स मोर भन्ने खालको गीतहरू पनि छन् त्यो सबै खालको भेरिएसन भेराइटी चाहिँ पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई त्यो हिसाबले चाहिँ मैले कामहरू गरेको छु काम गरिरहेको छु सकेसम्म त्यस्तो अब संस्कृति नै बिगार्ने खालको सृजनाहरू चाहिँ आएछ लोकदोरी क्षेत्रमा एउटा खम्बा तपाईँ पनि हो र लोकदोरी क्षेत्रलाई कुन बाटोतिर लग्ने है भन्ने जो एउटा खम्बाहरू मध्ये खेम सेङ्चुरीको नाम पनि आउँछ अहिले किनभने तपाईँहरूले गरेका सृजनाहरू सुन्ने र तपाईँहरूलाई फलो गर्ने खेमले जस्तो गीत बनाउनु पाए उसले जस्तो गाउनु पाए भन्ने पछिल्लो पिँढीको पनि एक खालको इच्छा छ जस्तै अघि रेणुकाजीले भन्नुभयो तपाईँसँग जोडिने चाहना पहिलेदेखि थियो र अहिले तपाईँ जोडिन पाउनुभयो त्यो हिसाबले तपाईँहरू जिम्मेवार पनि हुनुपर्छ र हुनु पनि हुन्छ होइन र अहिले केही भनौँ न यो कुरा तपाईँलाई सोध्न मिल्ने थियो कि थिएन हाम्रो व्यक्तिगत कुरा हुँदै थियो जस्तो अहिले तपाईँ प्रतिष्ठानसँग कहीँ न कहीँ टच हुनुहुन्छ पहिलेदेखि होइन बिचमा जस्तो यो दुर्गेशजीको गीतको विषयमा पनि कुरा आयो है यो यस्तो लेभलको गीत हुनुहुन्थ्यो कि नै तपाईँको विचार मात्रै अब तपाईँ एउटा सर्जक भएको हिसाबमा मात्रै सोधेको तपाईँलाई अन्यथा त्यहाँ लगेर अल्झ्याउन मात्र सोध्न मात्रै खोज्यो यो पस्थ्यो कि पस्थेन तपाईँहरू जिम्मेवार मान्छे मेरो समाजमा हाम्रो समाजमा दुर्गेश दाईले गरेको जुन शब्द प्रयोग गर्नुभएको छ त्यो शब्द चाहिँ अलिकति के अपाच्य चाहिँ हुन् तर कहिलेकाहीँ हामीले चाहिँ जस्तै चाहिँ पूर्वतिर जाँदाखेरि कन्नु भन्दाखेरि चाहिँ त्यतातिर अलि अप्ठ्यारै शब्दहरू अलि अपाच्य शब्द
मान्नु हुँदो रहेछ तर हाम्रो गाउँतिर चाहिँ कन्नु भन्ने बित्तिकै ढाडलाई ढाडलाई भनिन्छ अथवा यो यो पछाडिको भेगलाई भनिन्छ त्यो कहिलेकाहीँ भाषा ठाउँ अनुसारको भाषा हुन्छ अब बागलुङतिर दुवै दाइले खुद भन्नुभएको छ त बागलुङतिर हाम्रो त्यो शब्दलाई चाहिँ एकदम रमाइलो टाइपको अथवा चाहिँ चिप लिएको होइन यस्तो यस्तो कुरा दिएर चाहिँ उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ तर समग्रमा चाहिँ अब हाम्रो हामीले सुनेको त्यो शब्द चाहिँ अलिक अपाश्य नै हो यसमा चाहिँ अब दाई त्यति विज्ञ हुनुहुन्छ अब मैले के भनौँ र यहाँ सबै संस दुनियाँले बुझेको कुरा हो त्यही नै हो म यो प्रसङ्ग सँगसँगै अब हाम्रै कुरा गरौँ हाम्रै गीतसँगै सुनौँ हुन्छ जानुका चाहिँ फेरि एउटा कुनै तपाईँलाई धेरै दोहोरी गीतहरू पनि गाउनु भएको छ राम्रो राम्रो गीतहरू छन् कुनै एउटा गीत सुनाइदिनुहोस् रातो भरको ओढेरा सपका भेट भावेला बसौना थपका उखु भुलियो हे दाई तिम्रो मायाले संसार भुलियो ओढेरा सपका भेट भावेला बसौना थपका उखु भुलियो हे दाई तिम्रो मायाले संसार भुलियो हे दाई तिम्रो मायाले संसार भुलियो मायाको कुरा आइहाल्यो गीतको कुरा पनि आइहाल्यो मैले केही मिडियाहरूमा केही न्युजहरूमा पनि भेटेँ तपाईँहरू जानुका तामाङ र खेम प्रेममा हुनुहुन्छ भन्ने पनि देखेँ त्यो प्रेमलाई सफल बनाउने कहिले हो या के हो यसको खुलासा गर्नु पऱ्यो नि त मिडिया सबै सफलै छ हाम्रो जुन सम्बन्ध छ त्यो सफलै छन् योभन्दा अगाडि यस्तो छ क्या प्रेम अब मिडियाका कुराहरू अब यहाँ हजुरसँग एउटा कुरा भइरहेको छ अब टाइटल एउटा ल्याइदिनुहुन्छ त ठिक छ केही छैन त्यो कुरालाई चाहिँ मैले हामी म हामी बुझ्छौँ होइन तर योभन्दा अगाडि धेरै मेरो गायकहरूसँग जोडिनु भएको छ त्यसभित्रको सत्यताका सत्यताका एउटा राम्रो जोड्नु होला कुरा भयो सत्यता पनि कहिले काहीँ हुन्छ नि त उहाँलाई त जता नै जोडिदिया हुन्छ त्यसो भए रेणुकासँग पनि जोडाउँदा होइन उसले मलाई दाई भनेर राम्रो फेरि के अरे कस्तो छ भने मिडियाको कुराहरू सबैले बुझिसकेका छन् अब चाहिँ त्यति त्यति धेरै पत्ता हुँदैन अब पहिला जस्तो चाहिँ किनकि पहिला पहिला सुरु सुरुमा सुरु सुरुमा चाहिँ एकचोटि सम्झना भण्डारी बहिनीसँग अन्त भन्दा पछि चाहिँ सुमन थापा बहिनीसँग एक किसिमको चाहिँ राम्रै हल्ला भयो कि त्यस्तो भए राम्रै सम्झनासँग जोडियो होइन सुमनजीसँग जोडियो जानुकासँग पनि जोडिरहेको छ लास्टमा कोसँग जोडिन्छ त खुलाइदिनुहोस् उहाँले अगाडि पनि अरूसँग सहकार्य गर्नु होला त्यहाँ पनि जोड दिनुहुन्छ अन्त्य त होला जस्तो लाग्दैन त्यसमा तपाईँलाई पनि बताउनुहोस् मेरो त अहिलेसम्म कसैसँग जोडेको थिएन फर्स्ट लास्ट अब त्यही होला म उहाँसँग किन जोडिदिनु भनेपछि रेणुकाले भने जस्तै हुन सक्छ माया प्रेमको कुराकानी पनि चलिरहेछ खेमजी यही बिचमा हामी थोरै अभिनय पनि जोडौँ आज जानुकाजीसँग प्रेम सम्बन्धको पनि कुरा भयो भनेपछि यो कुराले प्रुभ गर्छ कि तपाईँ साँच्चीकै जानुकाजीलाई नै प्रेम गर्नुहुने रहेछ अर्को पनि लिएर आउनु भएको छ गर्नु त परिहाल्यो नि होइन ए तिमी कहिले आयौ तिमी हिँड्छ म हो किन र को हो तिमी खेमको मलाई त गर्लफ्रेन्ड भन्दैछ खेमले कहिलेबाट भयो गर्लफ्रेन्ड म हो गर्लफ्रेन्ड त कहिलेदेखि हुनु भयो हजुर चाहिँ के हो पारा तपाईँको खासमा म थाहा छैन है कुरा बुझ्नुपर्छ कस्तो थाहा छैन अनि बहिनी बहिनी भन्ने के सम्बन्ध हो र उसले गर्लफ्रेन्डको बारेमा सोध्छ है गर्लफ्रेन्ड चाहिँ को जानुका कि रेणुका बहिनी भन्नुहुन्छ तपाईँको बहिनी होइन र मैले जानुका दिदीको हल्ला सुनेर सोद्धाखेरि चाहिँ होइन हामी गीत मात्रै गाउने केही होइन भने कस्तो मात्रै गाउनु भने मलाई झुट बोल्ने तपाईँले कहिलेदेखि आयो फेरि तिमी होइन गल्ती त उहाँको भयो नि त मेरो भएन नि त हजुर रिलेसनमा हुनुहुन्छ भन्ने मलाई थाहा थाहा थिएन सरी थाहा थिएन तपाईँ कहाँ जानुभएको बस्नु Yeah.
एकदम परफेक्ट रमाइलो एकदम खुसी लाग्यो है एकदम खुसी लाग्यो रियल मलाई यस्तो नहोस् एकदम हामी झुकाउन सफल भएको छौँ होइन एकदम अभिनयमा पुग सब सम्बन्धमा एउटा चाहिँ एउटा साङ्गीतिक जोडी हो नि सबै चाहिँ सबैले जे रुचाइदिनु भएको छ त्यो भन्नु त्यो आउनु नै एउटा रुचाइदिएको भन्नु हामीले चाहिँ पाउँछौँ क्या त्यो त्यो जोडीलाई चाहिँ रुचाइदिएको रहेछ ए हामीलाई वाच गरिरहनु भएको छ भन्ने खालको कुराहरू यसको मतलब मिडियामा तपाईँलाई देखिरहँदा गीतको जोडी देख्दा होइन हजुर म एउटा के उदाहरण दिन्छु भने मैले जब म गीत सङ्गीतमा भर्खर छिर्दै थिएँ त्यतिखेर मैले राजु परेवा र कृष्ण परेवा दाईको चाहिँ लौ उहाँहरूको त माया प्रेम रहेछ उहाँहरू त एक खालको चाहिँ के अरे श्रीमान श्रीमती भन्ने खालको कुराहरू पनि सुनिन्थ्यो कि रामजी खाँड दाई जोसँग तँ तँ भन्न खोजेको मतलब जोसँग बढी गीत गाउँछ जोसँग बढी सकार गर्छ त्यहाँ केही न केही एक खालको चाहिँ त्यो माहौल सम्बन्ध चाहिँ अथवा औटामी त दर्शक श्रोताले जोडाइदिनु हुनेछ त्यो त्यो भयो अब भर्खरै नानी हाम्रो चाहिँ रेणुका आउनु भएको छ अब भोलि बिस्तारै सङ्गीत क्षेत्रले पचाउँदै जाँदा उहाँसँग जोडि नजोडेला भन्ने सक्दो सकिनँ त्यसलाई समग्रमा यो साङ्गीतिक जोडी हुन् जस यी जोडीहरू मेरो फापेको जोडीहरू हुन् सबैले एकदमै मन पराइदिनु भएको छ माया गर्नु भएको छ त्यहाँभन्दा के चाहिँ पछि भाविको कुरा त के थाहा अब चाहिँ त्यही बिचमा एउटा कोही मान्छे छन् कि माया गर्ने मान्छे भन्ने कुराहरू हुन्छ अथवा के त हुन नसकौँ हुन पनि सक्छ होइन तर समग्रमा अहिले चाहिँ अहिलेको जुन जुन वर्तमान यो समय चलिरहेको छ त्यो विशुद्ध एउटा साङ्गीतिक जोडी साङ्गीतिक जोडी मात्रै अब साङ्गीतिक जोडी उहाँले भनेर तपाईँलाई भन्नुभएको छ मन दुख्या छैन त अहिले आएर साङ्गीतिक जोडी भन्दिनँ एउटा साङ्गीतिक जोडी साँच्चीकै जिन्दगीको जोडी बनोस् फेरि उहाँसँगको मेरो जोडी चाहिँ अलिक पहिला देख्ने हो उहाँ कार्यले चाहिँ अलिक देश बाहिर हुनुहुन्थ्यो उहाँसँगको मेरो जोडी भनेको दर्शन ढुङ्गा खोपेर फुल भरे सायद धेरैजनाले वाच गरे गीत हो त्यसै गरी तामे करुवा बिचमा चाहिँ एउटा दादागिरी मर्न मार्न के के थियो नि त्यो खालको आजसम्मको एउटा चाहिँ विशुद्ध मलाई विश्वास गरेर मेरो सृजनाप्रति लगानी गर्नुभएका एउटा गायिका हुनुहुन्छ र सफल पनि हुनु सफल त बिस्तारै हुनु होला के होला कसो होला त थाहा भएन तर जति पनि गीत छन् एकदम राम्रो भइरहेछ राम्रो एकदम राम्रो भइरहेछ एउटा कुरा भन्न चाहन्छु हुन्छ नि खेलले तपाईँलाई साङ्गीतिक जोडी भनिरहँदा तपाईँ नजिक पनि हुनुहुन्छ लामो समयदेखि गीत पनि गरिरहनु भएको छ खेमका दुई चारवटा बानी आज मिडियामा बताइदिनु तपाईँलाई कस्तो लाग्छ खेम कस्तो राम्रो बानी नराम्रो ल केही राम्रो भन्नुहोस् केही हुन्छ नि एउटा चाहिँ नराम्रो भन्नुहोस् खेम यो कुरा चाहिँ मलाई मन पर्यो कि खेमले आज ओहो जानुकाले मलाई वाच गरिरहेको छ अब चाहिँ यो बानी म सुधार्छु के होला त हुन्छ नि सबै राम्रो हुनुहुन्छ सबै कुरामा राम्रो हुनुहुन्छ एउटा तपाईँलाई मन नपर्ने बानी मन नपर्ने बानी एउटा मात्र धेरै म कर गरे धेरै कुरा हुने हो कि अब कहिले कहिले काम परेर फोन गर्दा फोन उठाउनु नै त्यस्तो सबै राम्रै छ रिसाउनुहुन्छ भनेर होइन सबै राम्रो लाग्छ मनमा लागेको कुरा कि अरूलाई पनि थाहा होस् खेमको यो बानी यस्तो रहेछ भन्ने कुरा कि उहाँलाई सुध्रिने मौका मिलोस् उहाँले एकचोटि भनेको कुरा बिर्सिनुहुन्छ क्या के आज यस्तो है भनेर कुनै इम्पोर्टेन्ट कुरा छ भने पनि आज यस्तो छ भनेर भने नि अनि ए हुन्छ भने हुन्छ अथवा के त्यसको प्रतिक्रिया जति बेला दिनुभयो दिनुभयो अनि त्यो पछि अब त्यो टाइम आउँछ नि यस्तो ए हो र ल भन्ने क्या बिर्सिने क्या चाहिँ सुध्रिनु पर्छ एकदम राम्रो अनि रेणुकाजी तपाईँ पनि सङ्गत गरिरहनु भएको छ केही छ दुई चारवटा दिइहाल्नुहोस् कस्तो लाग्छ खेम दाई उहाँले बहिनी भनेर सम्बोधन गर्नुभएको छ है कहिले कहिले यस्तो हो कि होइन बिचरा दाईको नराम्रो पनि केही पनि छैन जानुका दिदीले भने जस्तै आज यस्तो भन्नुहुन्छ भोलि बिर्सिनुहुन्छ दाईले अनि कहिले कहिले काम पर फोन गर्दा फोनै उठाइसिन्न बिजी भएर होइन दाई बिजी भएर फेरि त्यो कुरा म बुझ्छु ल यो रमाइलो कुराकानी पारिवारिक कुराकानी पनि भनौँ भने यसलाई कुरा सँगसँगै गीत पनि सुनाऊ किनभने रमाइलो भइरहेछ कुराकानी टुच्चो टुच्चो गीत भयो भने अझ राम्रो हुन्छ है मैले फर्स्टमा गाएको गीत गाउँछु म एसएलसी दिएपछि एउटा गीत गरेको थिएँ उमङ्ग म्युजिकबाट पुरुषोत्तम पौडेल दाले र मैले गाएको थियो मेरो फर्स्ट गीत नै त्यही हो रेकर्डिङ जुङ्गे बिनाजी भन्ने जति तिमीलाई हेरे पनि मेरो चित्त बुझ्दैन जति तिमीलाई हेरे पनि मेरो चित्त बुझ्दैन तिमी बिना भेना मलाई
खाना पनि रुच्दैन एउटै घरमा जोरबत्ती बाल्न नखोज अनि ओए चुगे बिनाजु दिदी माथि बहिनी सौता हाल्न नखोज ओए चुगे बिनाजु दिदी माथि बहिनी सौता छैन बिजर दाइ फेरि बिजर छैन दाइ यो मेरो गीत छ अलि गीत मान्दिहाल्नु न के छ हैन मान्दिनु हो नि त त्यति नै सारे राम्रो रमाइलो छ तपाईं गीत गाउनु हामीलाई भन्यो साली हामी त्यस्तो गर्दैनथ्यौँ एकदमै रमाइलो गीत सुनाएर मलाई रमाइलो पनि बनाइदिनु खेमजी यो तिजका गीतहरूकै कुरा गर्यो तिजको गीत गाइयो मलाई एउटा के कमी भयो जस्तो लाग्यो त्यो कुनै एउटा तपाईँको पछिल्लो समय एकदम लोकप्रियता कमाएको एउटा दोहोरी गीत सुन्न पाए छुट्टै माहौल हुन्थ्यो कि जस्तो लाग्यो नहेरा ते सारी माया सारदा छ ए आज यतै बास बसी जाम के हो ती राम्रो मान्छेको नाम के हो झाम पार्दा छ ए नहेर ते सारी माया सार्दा छ आहा साह्रै राम्रो गीत पछिल्लो समयमा सबैको मनमनमा बसेको गीत है यहाँको सफल सिर्जना मध्येको एक सिर्जना झ्यालमा पर्दछ गाएर सुनाइदिनु एकदम खुसी लागिरहेछ यहाँसँग रमाइलो कुराकानी गरिरहेछौँ यहाँ एकदम थकित हुनुहुन्छ जस्तो देखिरहेछ कामहरू गरिरहनु एकदम इन्टरभ्यूमा प्रमोसनमा लागि पनि रहनु भएको छ यी गीतहरू बजारमा आइसके पछाडि यो बिचको पिरियड जो एकदम चर्चामा रह्यो तपाईँको है फर्केर हेर्दा कसरी लिनुहुन्छ ती दिनलाई जय यो चर्चा छ खेम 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 हरेक गीतमा खेमलाई जोड्न पाए त अगाडि आइन्छ भन्नेहरू पनि छन् कि हिजो तपाईँलाई तपाईँले आफूले सिर्जना गर्न जाँदा तीका खुट्टा ढोक्न जाँदा कम्पनीमा जाँदा ती पाएका ती फ्ल्यासब्याक सम्झिनुहुन्छ होइन दिनपछि रात रातपछि दिन यस्तै हो संसार यस्तै हो संसार भनेर गीत छ क्या अहिले भर्खर हाम्रो त्यसो गीत ठ्याक्कै त्यो गीतमा जस्तो लेखिएको छ जस्तो बोलेको छ त्यस्तै छ मान्छेको जीवन पनि जिन्दगी पनि अब हिजो कसरी आए त्यो कुरा भन्न पर्दा चाहिँ अब त्यही त हो नि हरेक कलाकारको एउटा दुःख हुन्छ नि पीडा हुन्छ नि तर ती सबै दुःखहरू आज बिर्साएको छ आज एउटा बिर्सिने माध्यम बनेको छ यो एउटा यो एउटा यो मायाले यो तपाईँको जस्तो आज तपाईँहरूसँग बस्नु पाएको छु त्यो चिज सम्झाउने एउटा वातावरण बनेको छ बिर्साउने वातावरण बनेको छ हिजोको दुःखहरू बिर्सेको छैन तर एउटा माध्यम चाहिँ के भएको छ भने त्यो जो दुःख गरेको थियो आज यो ठाउँमा एउटा ठाउँ पाएँ आज दर्शक श्रोताले हामीलाई निहालेको छन् आज माया पाएको छौँ भन्दाको बाद त्यो चिज आज मजा लाग्छ सम्झिँदा होइन खुसी लाग्छ किनकि दुःख पसिने सुख हो होइन त्यो भएको कारणले गर्दा भएन होइन दुखान्त कुराहरू कति छन् कति छन् नि अब यो आज एक घन्टाको कार्यक्रममा सायद यो भन्न नसकेला तर खुसी नै छु अब सधैँभरि समय कसैको नि एक नासको हुँदैन कि खासमा चाहिँ हरेक मान्छे हिजो नपताउने मान्छे आज नपताउने मान्छे त्यो भोलिको कुनै राम्रो मान्छे बन्न सक्छ राम्रो कलाकार बन्न सक्छ सक्षम कलाकार बन्न सक्छ आज नानीहरू हुनुहुन्छ दुईजना हुनुहुन्छ केथा के अरे चाहिँ हिजो कसैले पताउनु भएको थिएन उहाँलाई आज मसँग आउनुभयो आज मसँग काम गर्दै गर्दा के त उहाँहरूको भाग्यले भयो उहाँले सङ्घर्षले भयो अझै राम्रो कलाकार बनाउनु चाहिँ बन्न सक्नु होला त्यो भनेपछि भोलिको दिन कसैलाई थाहा हुँदैन समर्गमा जे छु जस्तो छु दर्शक श्रोताको मायाले छु दुःखहरू एकदम सम्झेको छु है एउटा पछाडि एउटा त्यस्तो दिन जो दिन तपाईँले बिर्सनुहुन्न गीत गाउँदै गर्दा यसमै सङ्घर्ष गरिरहँदा त्यो दिन एकदम झर्लक्कै याद आउँछ अहिले यसरी चलिरहँदा याद छ याद त एउटा मात्र छैन धेरै छ एउटा मात्र होइन धेरै छन् धेरै हामीले सङ्घर्ष गर्दै गर्दाका पलहरू धेरै छन् चाहिँ दोरीमा काम गरेका पलहरू जहाँ काम त गरिने तर तलब नपाउने कसैको वचन लागेको हुन्छ नि कहिले काहीँ वचन लाग्यो एउटा कुनै वचन कसैले नाम भन्नु परेन कसैको वचन वचन पनि त्यो वचन पनि म त्यस्तो सम्झिनँ त्यो सम्झेँ किनकि म त्यस्तो लडाइँ झगडा कसैले इक लिएर हिँड्ने त्यो खालको चाहिँ म मानवै पर्दैन
म एक त लिन्छु म आफैसँग लिन्छु कि म कसरी राम्रो गर्न सक्छु राम्रो काम गर्न सक्छु तर यदि सम्झिनै पर्नुभयो तपाईँले भन्नुभयो मलाई एकचोटि चाहिँ यो भन्दा अगाडि सायद तपाईँसँग भनिसकेको छु मैले सम्झिने एउटा पल चाहिँ छ जो मलाई त्यतिखेर अलिक गस्तीको चलन थियो मलाई पुलिस दाजुभाइहरूले चाहिँ मलाई नराम्रोसँग कुट्नु भएको छ एउटा कुरो त्यो र आजैभोलिको केही घटनाहरू पनि त्यस्तो सम्झिने छोडो छन् तर सबै कुरा सम्झेर कहाँ साथी हुन्छ अब यसलाई लास्टमा आफ्नै आफ्नै करिमा भन्ने हो होइन यो गीत पनि छ ठुलो घरको ठुलै कुरा सानो घरको सानै ए हाँस्दै भग्यो बढी घाट रुँदै भग्यो दारीमा हाँस्दै भग्यो बढी घाट रुँदै भग्यो दारीमा ए हाँस्दै भग्यो बढी घाट रुँदै भग्यो दारीमा हाँस्दै भग्यो बढी घाट रुँदै भग्यो दारीमा ए सङ्गिनी त हरा भरा तिम्रो बुच्चा कानै ए आफ्नो आफ्नो कारीमै आफ्नो आफ्नो कारीमा आफ्नो आफ्नो कारीमै आफ्नो आफ्नो कारीमा ए आफ्नो आफ्नो कारीमै आफ्नो आफ्नो कारीमा आफ्नो आफ्नो कारीमै आफ्नो आफ्नो कारीमै आहा आफ्नो आफ्नो अन्त्यमा आएर आफ्नो आफ्नो कारीमा सङ्घर्ष गर्ने हो कर्ममा विश्वास गर्ने हो र आफ्नो आफ्नो करिमा अनुसारको फल प्राप्त हुन्छ यही त होला है एकदम राम्रो गीत बजारमा छ यो गीत गाएर सुनाइदिनु एकदम रमाइलो लाग्यो यहाँहरूसँग मन खोलेर अझै धेरै कुराहरू गर्न मन थियो तर यो कुरा गर्दै गयो भने तिन चार घन्टा कुरा गऱ्यो भने पनि यी मनका कुरा यी मनका रहरहरू दुःख व्यथा हरेक कुरा गर्दै जाँदा लामो हुनसक्छ हामी छोटो कुराकानी गऱ्यौँ त्यसको माहौलमा छ अरू इन्टरभ्यूहरूमा पनि तपाईँ जाँदै हुनुहुन्छ व्यस्त हुनुहुन्छ फोन आइरहेछ धेरै कर गरेनौँ हामीले अन्तिममा जाँदा जाँदै एउटा गीत तपाईँहरू तयार गर्नुहोस् र तपाईँहरूले केही भन्नुहोस् कि अहिलेको यो बजारको कुरा हरेक कुरा तपाईँलाई के भन्नु मन छ भन्नुहोस् यसपालिको गीतहरू चाहिँ अब सबै गीतहरू राम्रा छन् सिर्जनाहरू छन् हजुर उहाँहरूसँग गाएको गीतहरू अझ मलाई उत्कृष्ट लागेको गीत हो अल्लारी बैसादेखि लिएर महामारी एकदम राम्रो छ यी सबै गीतलाई माया गरिदिनु होला अझै बढी यहाँहरू चाहिँ सपोर्ट गरिदिनु होला सेयर गरिदिनु होला भर्खर मात्र इन्डस्ट्रीमा त मिल्दैन जे होस् केही वर्ष भयो कि सङ्गीतमा क्षेत्रमा लागेको अब तपाईँको चेली तपाईँको चाहिँ अब नवोदित कलाकार भनौँ अब के भनौँ उहाँहरू चाहिँ गीत सङ्गीतमा आउनुभएको छ दुवैजनालाई चाहिँ यहाँहरू एक्सेप्ट गर्नुभएको छ अथवा उहाँहरूको सृजनालाई अझै माया गरिदिनु होला बाँकी त अरू के भनौँ गीत गीत आइरहेको छ ए यस्तै हो संसार माया यस्तै हो संसार यस्तै हो संसार माया यस्तै हो संसार अभावमा पनि जिन्दगी चल्छ ए जमाना अनुसार माया जमाना अनुसार जमाना अनुसार माया जमाना अनुसार नसोच माया फुले झैँ फल्छ ए यस्तै हो संसार माया यस्तै हो संसार यस्तै हो संसार माया यस्तै हो संसार यो रमाइलो बसाइ लाग्यो मलाई एकदम मिठो आवाजमा यहाँहरूका स्वर सुन्न पायो है यहाँहरूलाई मैले अनुरोध गरेको थिएँ उहाँले बिचमै यो कभर पनि गरिदिनु भयो एकदम खुसी लाग्यो आइदिनु भयो महत्त्वपूर्ण समय दिनुभयो हाम्रो मिडियाहरूको लागि त्यसको लागि तिनैजनालाई हृदयता धेरै धेरै धन्यवाद छ हजुरलाई पनि धन्यवाद हस् धन्यवाद